shout out to Irina or Mogar. Big shout out to Rinesh Ji Guru, top fan, right? त्यही हो केटाहरू, यस्तै छ हाम्रो देशको हालत. कसैले तिम्रो त्यो ओलिभा आएर तिम्रो घर वरिपरि प्लान्टेसन गरिदिन्नन्, डस्टबिन ल्याएर राखिदिन्नन्, होइन भने त्यो ट्राफिक लाइट हेर त, ट्राफिक लाइट छ बिचरा लाइटै बल्दैन, ट्राफिक लाइट दिनभरि टन्टलापुरमा घाममा बस्नुपर्छ, स्यालेरी पनि त उस्तै छ नि त, महिनाको 2-3 लाख भयो त ल, घाम तापेर बस्थ्यो पनि कालो भयो नि बाल्दै भएन, होइन ड्युटी हो आफ्नो. स्यालेरी 10-15-20 हजार छ, बिचराहरूलाई दिनभरि 12 घन्टा ड्युटीमा खटाइदिइरहेछ. यस्तो छ देशको हालत. त्यो ट्राफिक लाइट बोल्ने भएको भए एउटा चोकमा 3-4 वटा ट्राफिक बस्नुपर्छ नि. ट्राफिक लाइट बोलेको भए एउटा एउटा ट्राफिकले गरेको 12 आवर्स एउटाले गर्नुपर्ने ड्युटी, चारजनाले कति भयो 3 घन्टा मात्र पर पर्सन 3 आवर्स मात्र हुन्छ कि, कस्तो दामी हुन्छ होला कि. हेर त, एकजनाले 3 आवर ड्युटी गर्नुपर्थ्यो, 3×4=12 होइन, 12 घन्टा. एकजनाले 12 घन्टा, त्यो चारजनाले 12 घन्टा गर्नुपर्ने ठाउँमा एकजनाले 3 घन्टा गर्नुपर्थ्यो कि, अरूले रेस्ट गर्नु पाउँथ्यो कि एक्स्ट्रा टाइममा. तर छैन केटा, अब के गर्नु, ट्राफिक लाइट नै बल्दैन, लाइट छ लाइट बल्दैन, बिचरा ट्राफिक दाइहरूले लास्टै खट्नु परेको छ दिन रात, घाम पानी चिसो नभनी, त्यस्तै हो, बोलेर केही हुन्न अब, त्यस्तै हो. त्यही भएर सबले आफ्नो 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 फ्री भएको टाइममा होइन प्लान्टेसन गर, अनि सक्छौ भने पैसाहरू उठाएर सबै सोसाइटीबाट डस्टबिनहरू लगेर, होइन हामीले अब नेक्स्ट काम त्यही हो, हाम्रो नेक्स्ट क्याम्पेन अब पैसाहरू उठाएर होइन सबै ठाउँबाट पसलहरूबाट घर घरबाट जति सक्छ सबैले, यता महेन्द्रनगर चाहिँ, अनि सबैतिर डस्टबिन हुन्छ नि, पुरै एरियामा डस्टबिन राखिदिने हामीले अलिअलि डिस्टेन्स राखेर, हुन्छ नि, दामी हो कि. आफ्नो ठाउँ सफा गर्ने हो, अरू कुरा त्यस्तै हो, अरू ठाउँ अब आफ्नो तिमीहरूले नै गर्ने केटाहरू. आफ्नो ठाउँ यदि छ पोजिटिभिटी, म आफ्नो ठाउँ क्लिन राख्छु, म प्लान्टेसन गर्छु, म डस्टबिन किन्छु, केटाहरूको ग्रुप बनाएर पैसा उठाएर होइन डस्टबिन राख्छु भने तिम्रो ठाउँ नै क्लिन हुन्छ कि. इट्स नट फर मी के, म आफ्नो ठाउँमा गर्छु, तिमीहरूले आफ्नो ठाउँमा गर, त्यही हो मेन कुरा. अरू मलाई धेरै भन्न पनि आउँदैन, जो जो भुगिरहेछ भुग्न त्यही कुरा नबुझिकन भुग्नेलाई मेरो मलाई के बाले फरक पर्दैन है. अप्रिसिएट गर्ने मान्छे त्यत्रो 1 लाख एबभ भएको होइन सब्सक्राइबर भएको मान्छेले अप्रिसिएट गरिरहेछ, इट्स अ बिग थिङ फर मी के. लास्टै खुसी लाग्थ्यो किनभने ठुलो मान्छेले बुझ्छ भने तिनीहरूले यो नेगेटिभ कमेन्टर्सले बुझ्दैन भने आई डोन्ट केयर के, जसले बुझिरहेछ नि तिनीहरूको लागि दामी हो कि. बिस्तारा टु फुली ब्रो है, त्यही हो मेन कुरा, बुझ्नु पऱ्यो. आफ्नो आफ्नो ठाउँमा सबले प्लान्टेसन गर. अब हामीले पनि नेक्स्ट प्रोजेक्ट, हाम्रो नेक्स्ट क्याम्पेन भने चाहिँ ऊ डस्टबिन लगेर बिनहरू राखिदिने सबै महेन्द्रनगरभरि है, पैसा उठाएर सबै, हामीले त किन्न सक्दैन, हाम्रो केटाहरूले जस सक्छ उठाएर, अनि बाहिर त्यो हुन्छ नि पर्ची काटेर सबैसँग उठाएर काम गर्ने हो राम्रो काम, त्यही नै हो ठुलो कुरा है. राम्रो कुरा ठुलो कुरा त होइन, आफ्नो सिटी क्लिन राख्ने हो प्लान्टेसन, अनि त्यसपछि ओल्ड पिपुलहरूलाई हेल्प गर्ने हो, अनि त्यसपछि त्यो हुन्छ नि के भन्छ होमलेस चाइल्डहरूलाई हुन्छ नि आफ्नो सकेको हेल्प गर्ने हामीहरूले, अब यस्तै राम्रो कामहरू गर्ने हो, भ्लग बनाउने हो, त्यही हो. अब बिस्तारै रियाक्सन भिडियोहरू हाल्छु मैले, रियाक्सन भन्नाले किन्डा इन्टरभ्यू टाइपको, त्यही हो अरू जस्तो. के भन्छ, इफ यु आर डुइङ गुड होइन एन्ड स्टिल पिपुल आर होइन स्प्रेडिङ हेटेड थिङ्स अबाउट यु, दे आर दे रियली हेभ हेटेड फिलिङ्स फर यु होइन, दे आर स्प्रेडिङ होइन बेड थिङ्स अबाउट यु होइन ब्याक बाइटिङ हुन्छ नि. इफ यु आर डुइङ गुड एन्ड पिपुल आर स्टिल बार्किङ अन यु, लेट देम बार्क के. बुझ्ने मान्छेले बुझ्छ, टाइम आउँछ बुझ्छ के, नबुझ्नेले कहिले बुझ्दैन केटाहरू, त्यो बुझाउन गएर कामै छैन, भुग्नेले भुग्छ होइन त सम्बन्ध. सार्ट आउट टु अजय पासपोर्ट है, भुग्नेले भुग्छ बाल्य भएन केटाहरू, आफ्नो काम गर्ने हो, राम्रो काम गर्ने हो, मरिलानु केही छैन, आफ्नो ठाउँ क्लिन गर्ने, देश हरियाली बनाउनु, त्यस्तै हो, मैले आफ्नो ठाउँमा बनाउँछु, तिमीहरूले आफ्नो ठाउँमा बनाऊ, त्यही नै ठुलो कुरा जस्तो लाग्छ. तिमीहरूले भोट दिएर होइन, भोट हालेको हुन्छ नि छिमेकीलाई मेयर बनाएर, आफ्नो गाउँको मान्छेलाई मासु भातमा भोट हाले पनि, चिनेको हिसाबले भोट हाले पनि, कसैले केही गर्ने होला छैन केटाहरू, 1-2 जनाले गर्यो होला, कसैले केही गर्दैन, अब सब हाम्रै हातमा छ, आफ्नो ठाउँ आफैले गर्ने हो. अहिले बजेट उठाएर बनाएको रोड होइन, अर्कोचोटि अर्को वर्ष बाढी आउँदा भत्किन्छ के, अनि तिमीहरू यहाँ नेगेटिभ कमेन्ट्स गर्दै बस्छस् होइन, कहिले अर्को दिन तिमीहरूले बाइक चलाएर गयो भने त्यही रोडमा एक्सिडेन्ट हुन्छ कि, त्यसपछि बल्ल तिमीहरू दिमाग आउँछ, पैसा सब खाइरहेछ होइन, तिमीहरूलाई बालै छैन, तर राम्रो कुरा गरिरहेछु, त्यति भन्दा भन्दै पनि
त्यति भन्दा भन्दै पनि होइन भुगिरहेको छ भने मलाई बाल छैन. वाओ ग्रेट थिङ्किङ समीर मगर, भाइरल हुनलाई अरे, भाइरल हुनलाई भए त्यो 1,24,000 प्लस सब्सक्राइबर भएको च्यानलले रियाक्ट गरेको थियो, रियाक्सन अन ओआइडी रियाक्सन आइड भन्ने च्यानलबाट. त्यस्तो मेरो केही थिङ्किङै छैन कि म त्यसपछि लाइभ आउनै छोडिदिन्थेँ नि. त्यत्रो 1,00,000 प्लस सब्सक्राइबर भएको त्यो दाइले सबैले चिन्दो रहेछ, इभन मेरो भाइले सब्सक्राइब गरेर हेरेर बसेर रहेछ होइन. मलाई भाइरल हुन्थ्यो भने म त्यसपछि नै बन्द गरिदिन्थेँ नि, मलाई नै आउँथेन, राम्रो कुरा नै गर्थेन नि. तैँले थर्काएर मलाई बाल हुन्न त भुक्दै गर, तैँले पिट्नुहोस् भने होइन राम्रो कुरा गर्दा गर्दै नि. तेरो आमाबाले यो बिक्सल टु गौरव दोस्त यिनीहरूलाई छोडिदिउँ. तेरो आमाबाले राम्रो संस्कार दिएको छैन अनि कहाँबाट राम्रो बोल जस्तो. मैले नेगेटिभ कमेन्ट अनि रिप्लाई सरी मेसेजहरूले रिप्लाई पनि दिएको थिएन, तर यिनीहरूले कति कति नै गरेँ क्या. हो नेपालमा एक्सिडेन्ट नहुने मान्छे भेट्न लास्टै गाह्रो. त्यही हो केटाहरू, आफ्नो आफ्नो ठाउँ गर्ने हामीले गौरव. अब हाम्रो नेक्स्ट क्याम्पेन भने चाहिँ अब प्लान्टेसन हुन्छ कि बस पार्कबाट मन्च गेटसम्म होइन, नत्र भने चाहिँ अब बिनहरू राख्ने कि सबै ठाउँमा महेन्द्रनगरको होइन. हामीले पर्ची बनाएर सबैलाई पर्ची काट्न लाएर पैसा कलेक्ट गर्नु पऱ्यो होइन, अनि हामी केटाहरूबाट जति हुन्छ पर्सनली त्यो पनि उठाएर सबै त सकिँदैन, सबैले अलिअलि उठायो भने हुन्छ नि, थोपा थोपा मिले पाए ऊ बन्छ भन्छ नि त. त्यही त यहाँ देखिहाल्छ नि आउँदा आउँदै. हामीले पैसा उठाएर होइन हाम्रो केटाहरूबाट अनि बाहिर पर्ची काटेर जति पैसा उठ्छ होइन सबैतिर डस्टबिन राख्ने भनेकै हो गौरव. हामी सब केटाहरू एक भएर होइन दामी गर्नु पऱ्यो अहिले नेक्स्ट प्रोजेक्ट होइन, महेन्द्रनगर दामी बनाउनु परेन त, सफा राख्नु पऱ्यो. अब बिन राखिदिने अनि त्यो नगरपालिकालाई सजिलो हुन्छ कि बिहान फोहोर उठाउन होइन, दामी हुन्छ नि. देम लिप देम सबिना सबिना प्लिज हेट देम बाघ. म रिप्लाई नै गर्दैन अब, भुग्नेलाई भुगिराख्नु गएर लाइफ बन्द गर खाते हेरेँ, त सुत्न गयो भइहाल्छ नि भाइ, किन हेरिरहेको छ. ओके यु क्यान क्यालिक्स CALYX, म पनि दिन्छु पैसा भनेर चाहिँ मैले तल मेरो इसेवा आइडी पिन गर्दैछु इफ रियली वान्ट है होइन. तिमीले ट्रान्सफर गर्न सक्छ एज एजुकेन, अस्ति एउटा भाइले 8 rupees पठाएको थियो, 1-1 rupees भएर 1,000 rupees बन्ने हो कि, 1,000-1,000 भएर लाख भन्छ त्यही हो. वा नाइस कमेन्ट, तेरो मुख नै नगरपालिका जस्तो छ. मेरो त नगरपालिका जस्तो छ नि त, नगरपालिका भने त दामी हो नि, पुरै हुन्छ नि, पुरै म्युनिसिपालिटीलाई हेरेर हुन्छ, नगरपालिका जस्तो मुख हुन्छ राम्रो हुन्छ. तेरो पनि बुको किरा जस्तो हुन्छ बिचरा, अन्डरग्राउन्ड नै हुन्छ जहिले नालीभित्र. मेरो नगरपालिका हो एटलिस्ट हुन्छ नि, एउटा ठाउँमा राम्रो काम गर्दा छ नगरपालिका जस्तो फेस छ अरे. तेरो बुको किराहरू त बिचरा जहिले अन्डरग्राउन्ड हो, कहिले कसैले हेर्दै हेर्दैन मलाई, मलाई सबले हेर्दा हुन्छ. लेट देम बाघ है, छोड्दै केटाहरू सबैलाई घुम्ने भुगिरहेको छ होइन, हामीले आफ्नो काम गर्ने हो, बाल्यो भएन नि. बिर्सालाटको आयुष खड्का खड्के नै आएछ आज लाइफमा, पब्जी छोडेर आएछ जस्तो चाहिँ. बिर्सालाट एभ्री वान आउट दियर है, सबले खोडा भेट्ला जस्तो छ है. अब मेरो केटाहरू खोडा लिएर आइरहेछ है, धार लगाइरहेछ मेरो केटाहरूले तिमीहरूलाई रेट्न. अब लिल ब्रो बिग सलट टु यो ओके, बिग सलट टु हिम, के अरे नाम कता गयो, बिग सलट टु संयोग कुन मगर, बिग सलट टु योजना सापकोटा, हाउ मच यु वान्ट ब्रो रे. तिमीले जति सक्छ त्यति नै ट्रान्सफर गरिदियो ब्रो, इट्स ओके. अनि के के भइरहेको छ, सब ठिक छ आयोस्, तेरो के भइरहेको छ, धेरै भयो नभेटेको, अब भेट्नुपर्छ, अब छिट्टै आउँछु म तिहारतिर आयो भने. त्यही हो केटाहरू, राम्रो काम गर्नु पऱ्यो है. अब खड्केले पनि सबै बर्दघाटको केटाहरू बटुलेर प्लान्टेसन हान्छ मलाई थाहा छ, सबैतिर डस्टबिन राख्नु पऱ्यो है खड्के. नगरपालिकातिर घरकै अगाडि छ, नगरपालिकाले गरेको छैन अहिलेसम्म, अब आउँछु बिस्तारै.
तैँले ऊ गर्नु पऱ्यो है त त्यहाँ केटाहरूसँग पैसा उठाएर सबैतिर डस्टबिन राख्नु पऱ्यो है त सबै केटाहरूलाई उठाउन लाएर अनि पर्सी काटेर हुन्छ नि तैँले गर्छस् मलाई थाहा छ बर्दकाटको हिरो भने क्या खड्के हो है त आयुष खड्का सबले चिन्छ त्यसलाई त्यसले राम्रो काममा जहिले सपोर्ट गरेर हुन्छ मलाई थाहा छ त्यसले गर्छ चस्मा आइज सुमिना यो बिक्सा लडु सुमिना बिस इज माई क्लासमेट है आइज चस्मा लिन मलाई चाहिँ टी सर्ट गिफ्ट गर्नुपर्छ तेरो पसलबाट है त बिक्सा लड्डु एभ्री वान आउट दियर है त्यही हो टपिकमा कति बोल्नु केटाहरू बोलेर के हुन्न यो देशको नेताले गर्दैन अब केही काम हामीमै जो सागर छ गर्नुपर्छ केही देखाउनु छ सबैलाई किप इट अप द हिल थ्याङ्क यू सो मच ब्रो तिम्रो नामै पढ्न सकेन मैले कस्तो लेखा ओके बिक्सा लड्डु इम्प्रुभ भयो भने हेर बिक्सा लड्डु क्यालिक्स बिक्सा लड्डु उर्गेन प्रोङ है प्लानिङ के कसो हुँदैछ सागर प्लानिङ अब हामी डस्टबिन राख्ने है त नेक्स्ट प्रोजेक्ट समीपुर मगर ल बर्दघाट पनि प्लान्टेसन स्टार्ट गर्छ खड्केले प्लान्टेसन पछि चाहिँ त्यहाँ नगरपालिकाले राखेको छैन बर्दघाटमा काहीँ पनि डस्टबिन छैन खड्के तैँले केटाहरूलाई भनेर पैसा उठाएर अनि हुन्छ नि सबैतिर पसलहरूमा गएर पर्ची काटेर दामी पैसा कलेक्ट गरेर सबतिर अब आउँदाखेरि होस् न ट्याक्क डस्टबिन देखियोस् कि लिल साकार भन्दा एउटा यस्तो डस्टबिनमा यो राखेर सबतिर डस्टबिन राख्ने हो कि अब हामीले यहाँ गर्छौँ त अहिले त्यहाँ गर्थेँ यो खड्के अर्थात् भुक्न थिए त्यसमा चाहिँ म टी सर्ट दिन्छु ल अरे हुन्छ नि सुमिना भइहाल्छ नि यार थ्याङ्क यू सो मच ट्यान्ड इट्स यो बिग सलाउट टु प्रियङ्का राई थ्याङ्क यू सो मच दाइराज हामी युवाहरूले देश बनाउनु पर्छ अब यहाँ हामीले नै हो केटा अब देश हाम्रै हातमा छ है अब ब्रो आई अग्री विथ यु आई एम विथ यु ब्रो कसैले के भन्छ भने गोली नै हान्न सक्छु ब्रो वी मिट वान डे ब्रो आइएम अ फ्युचर एक्टर बिक्सा लड्डु डेभिड डेभिड केसी है त थ्याङ्क यू ब्रो हो त अब यङ ब्लडहरू जोसिनु परेन त केटा हो देश विकास गर्नु परेन बिक्सा लड्डु उर्गेन क्रोङ लभ यु ब्रो भुटान रे थ्याङ्क यू सो मच प्रियङ्का राई डिटेल साकार अब भ्याक्सिन निकाल्नु पऱ्यो रे भ्याक्सिन निकाल्नै पर्दैनन् केटा हो अति आवश्यक काम भन्दा होइन बाहिर नगयो भने हामी आफू बाँच्ने हो कि ओलीवाला त बाल्छ नि केटा हो होइन दामी सेभेन सिक्स सेभेन बिलियन